नमस्कार आदरणीय दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। र आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा, नेपाल एकको मुख्य प्रशिक्षक को हो त? अब नेपाल क्रिकेट संघ क्यानले नेपाल ए टिम बनाउने भनिसकेपछि अब नेपाल ए टिमको चाहिँ मुख्य प्रशिक्षक को बन्लान त भन्ने बारेमा चर्चा रहनेछ। मुख्यतया चारजना मेन दावेदारीको रूपमा रहेका छन्। जगत तमाटा, शक्ति कौशल, ज्ञानेन्द्र मल्ल लगायतका क्रिकेटरहरु नेपाल ए टिमको मुख्य प्रशिक्षकको दावेदारको रूपमा। अब उनीहरू मध्येबाट कसलाई चाहिँ ए टिमको मुख्य प्रशिक्षक बनाउँदा नेपाली क्रिकेट टिमलाई फाइदा हुन्छ, नेपाल एलाई विशेष त फाइदा हुन्छ, अनि नेपाल ए टिममा चाहिँ कुन कुन खेलाडीहरूले स्थान बनाउला र सँगै नेपाल ए टिममा कुन कुन खेलाडीहरू अटाउन सक्लन्, यस बारेमा पनि चर्चा अहिले हुन थालिरहेको छ। यस विषयमा सम्पूर्ण अपडेटहरू रहनेछ, भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। र नेपाल ए को हेड कोच कसलाई बनाउन चाहनुहुन्छ सो बारेमा लेखिदिनुहोला। र नेपालको ए टिममा कुन कुन खेलाडीहरूलाई समावेश गर्दा ठिक होला त, यस बारेमा पनि तपाईँको धारणा, तपाईँको विचार तलको कमेन्ट बक्समा लेखिदिनुहोला। नेपाल क्रिकेट संघ क्यानले पहिलो पटक नेपाल ए टोली निर्माण गर्दैछ। छैटौं संस्करणको प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगिता प्रदर्शनलाई मुख्य आधार मानेर नेपाल ए टोली निर्माण गरिनेछ। युवा खेलाड़ीको प्रदर्शन दमदार हुँदा नेपाल ए टोली बनाउन चयनकर्ताहरूलाई सहज भने हुने छैन। आईसीसी अन्डर 19 विश्वकपमा राम्रो प्रदर्शन गर्ने खेलाड़ीहरू पनि ए टोलीमा रहने क्यानले प्रस्ताव पारिसकेको छ। नेपाल ए को मुख्य उद्देश्य सिनियर टोलीको स्टेन्ट बलियो हुने हो। युवा खेलाड़ीलाई लगातार व्यस्त र खेलाड़ी तयार पार्नु पनि मुख्य उद्देश्य रहेको छ। क्यानको वार्षिक क्यालेण्डर अनुसार नेपालले फेब्रुअरी दोस्रो सातादेखि क्यानाडासँग मार्च अप्रेलमा आयरल्यान्ड ए सँग 550 ओभर र 3 T20 लगायतका सिरिजहरू खेल्न लागिरहेको छ। नेपाल ए को मुख्य प्रशिक्षकमा घरेलुमा राम्रो गरेका र नेपालबाट खेलेका पूर्व खेलाड़ीहरू पहिलो रोजाईमा पर्ने अनुमान रहेको छ। नेपाल ए को मुख्य प्रशिक्षकको रूपमा चारजना दावेदार रहेका छन्। अब नेपाली समर्थकको रूपमा नेपाल ए को मुख्य प्रशिक्षकको जिम्मेवारी कसले सम्हाल्लान् भनेर जिज्ञासा उठिरहेको छ। प्रमुख दावेदारमा रहेका छन् जगत टमाटा। जगत टमाटा नेपाली क्रिकेटका एक सफल प्रशिक्षक हुन्। उनको मुख्य प्रशिक्षणमा नेपालले 2012, 2016 र 2024 अन्डर 19 विश्वकप खेलेको छ। 2016 2019 टमाटा नेपाली राष्ट्रिय क्रिकेट टोलीका मुख्य प्रशिक्षक पनि रहेका थिए भने उनको प्रशिक्षणमा नेपालले 2018 ऐतिहासिक ओडीआई मान्यता पनि प्राप्त गरेको थियो। नेपाली क्रिकेटका लक्की प्रशिक्षक पनि मानिन्छन् टमाटा। सिनियर टोलीमा पनि सहायक प्रशिक्षकमा दशकको समय अनुभव उनीसँग रहेको छ। हाल उनी अन्डर 19 विश्वकपमा नेपालको मुख्य प्रशिक्षकको रूपमा रहेका छन् भने नेपाल क्रिकेट संघ क्यानले उनलाई नेपाल ए को मुख्य प्रशिक्षकको जिम्मेवारी दिँदै पछि अन्डर 19 को जिम्मेवारी कसैलाई दिन सक्छ भन्ने धेरैजना समर्थकहरूले बताइरहेका छन्। सिनियर टोलीसँगै अन्डर 19 क्रिकेटमा पनि सफल हुँदा नेपाल ए को दावेदार प्रशिक्षकमा जगत टमाटा रहेका छन् भने त्यस्तै गरी बसन्त साई पनि रहेका छन्। लुम्बिनी प्रदेशका मुख्य प्रशिक्षक बसन्त साई दावेदारको रूपमा रहेका छन् मुख्य प्रशिक्षकको नेपाल ए टिमको। बसन्त पछिल्लो एक वर्षदेखि नेपाली क्रिकेट टोलीका सहायक प्रशिक्षकको रूपमा रहँदै आइरहेका छन् भने उनको मुख्य प्रशिक्षकमा नेपालले अन्डर 16 को एसएससी इस्टर्न रिजनको उपाधि पनि जित्न सफल भएको थियो। त्यस्तै अर्का पूर्व क्रिकेटर रहेका छन् शक्ति कौशल। शक्ति नेपालका सर्वाधिक सफल स्पिनर अलराउन्डर समेत रहेका छन्। उनले 2002 2018 नेपाली टोलीबाट खेलेका थिए। शक्ति सफल खेलाडी मात्रै होइन, प्रशिक्षक पनि हुन्। नेपाली क्रिकेट टोलीका युवा अलराउन्डर कुशल मल्ल शक्तिकै उत्पादन समेत रहेका छन्। त्यस्तै सुशान्त भारी पनि शक्तिकै चेला रहेका छन्। उनले अन्डर 19 र घरेलु क्रिकेटमा केही खेलाडी तयार पारिसकेका छन्। भैरवमा आफ्नै स्टार क्रिकेट एकाडेमी सञ्चालन गर्दै आएका छन् शक्तिले। सरल र हसिलो स्वभावका शक्तिले 2 महिना अघि सिङ्गापुर पुगेर आइसिसी लेभल 2 कोचिङ कोर्स पनि गरिसकेका छन् भने त्यसैले गर्दा शक्ति पनि नेपाल ए का दावेदार प्रशिक्षक समेत रहेका छन्। त्यस्तै नेपाल ए टिमको प्रशिक्षकको भूमिकामा देखिन सक्छन् ज्ञानेन्द्र मल्ल। नेपालका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल पनि ए टोलीका मुख्य प्रशिक्षकका प्रमुख दावेदार रहेका छन्। ज्ञानेन्द्र मल्ल प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा नेपाल एपीएफ टोलीको मुख्य प्रशिक्षकको रूपमा काम गरिरहेका छन्। एपीएफमा उनको सम्झौता यही प्रधानमन्त्री कपसम्म मात्रै छ, जसले गर्दा त्यसपछि उनले नेपाल ए हेर्ने सम्भावना पनि उच्च देखिएको छ। मल्लले गत साउनमा मात्रै नेपाली क्रिकेट टोलीबाट 1.5 दशकभन्दा बढी खेलाडी समयबाट विश्राम लिएका थिए। काठमाडौँ क्रिकेट ट्रेनिङ सेन्टरमा पनि प्रशिक्षकको रूपमा काम गरिसकेकाले लामो अनुभव उनीसँग पनि रहेको छ। नेपाली क्रिकेट टिमका एक सफल ब्याटर हुँदा नेपाल एक प्रशिक्षक बन्न सक्ने सम्भावना धेरै देखिन्छ। 2 महिना अघि ज्ञानेन्द्रले आइसिसी लेभल 2 कोचिङ कोर्स पनि गरिसकेका छन्। हजुर दर्शक महानुभावहरू, नेपाल एक मुख्य प्रशिक्षक के जगत टमाटा भन्न सक्लान् अथवा शक्ति गौचन, ज्ञानेन्द्र मल्ल लगायतका खेलाडी नेपाल एक मुख्य प्रशिक्षक बन्लान्? तपाईँको विचारमा के लाग्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। नेपाल क्रिकेट संघ क्यानले कसलाई जिम्मेवारी थमाउला त? अब कुराकानी गरौं नेपालको ए टिमको बारेमा। नेपालको ए टिममा
प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका, अन्डर 19 विश्वकपमा उत्कृष्ट प्रदर्शन गरेका र नेपाली राष्ट्रिय टिममा रहेर उत्कृष्ट प्रदर्शन गरिरहेका केही खेलाडीहरू पनि नेपालको ए टिममा समावेश हुने भनेर क्यानले जनाइसकेको छ। अब नेपालको ए टिममा पर्नको लागि प्रधानमन्त्री कपकै आधारमा हेर्ने हो भने चाहिँ युवा टोलीहरूले निकै नै राम्रो प्रदर्शन गर्न सफल भएका छन्। उदाहरणकै लागि हेर्ने हो भने पनि नयाँ नयाँ ब्याटरहरूले अहिले प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका छन् अथवा यङ ट्यालेन्ट खेलाडीहरूले चाहिँ राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन्। न कि सिनियर टिमका खेलाडीहरूले खासै प्रदर्शन सम्झनालायक प्रदर्शन रहिरहेको छैन। रोहित कुमार पौडेल र विनोद भण्डारी बाहेक अन्य कुनै पनि ब्याटरहरूको राम्रो प्रदर्शन रहेको छैन। बसिर अहमदले राम्रो प्रदर्शन गरिरहेका छन्। राशिद खान त्यस्तै गरेर शेर मल्ल, साहब आलम, रञ्जित कुमार जस्ता खेलाडीहरूले पनि उत्कृष्ट प्रदर्शन गरिरहेका छन्, आफ्नो क्षमता देखाइरहेका छन्। सुजन थपलिया, अनिल शाह, दिलीप नाथ, रित गौतम, अर्जुन साउत, पवन सराफ लगायत अन्डर 19 टिममा उत्कृष्ट प्रदर्शन गरिरहेका खेलाडीहरूलाई पनि नेपालको ए टिममा समावेश गरिनेछ। अहिले ठूलो प्रतिस्पर्धा रहनेछ नेपाल ए टिमको लागि। निकै नै कडा परिश्रम गरिरहेका, निकै नै मेहनत गरिरहेका र निकै नै शानदार प्रदर्शन गरिरहेका खेलाडीहरू रहेका छन् र सेलेक्टर कमिटीलाई पनि निकै नै धौधौ पर्न सक्नेछ नेपाल ए सेलेक्सन गर्नको लागि। निकै नै प्रतिस्पर्धामा खेलाडीहरू आइरहेका छन्। प्रधानमन्त्री कपमा पनि नयाँ नयाँ खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। मैले यहाँ भनेका नामहरू मध्येबाट पनि अझै उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरूका नामहरू पनि यहाँ छुटेका छन्। यदि तपाईँहरूलाई कुन कुन खेलाडीहरू डिजर्भ गर्छन् नेपाल ए टिमको लागि, तपाईँले लेखिदिनु होला तलको कमेन्ट बक्समा। नेपाली ए टिमको हेड कोच र नेपालको ए टिममा पर्ने खेलाडीहरूको बारेमा तपाईँले पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। अहिलेलाई बिदा दिनुहोस्। जय नेपाल, जय नेपाली क्रिकेट।